भ्यापर कम्प्रेसर रेफ्रिजरेसन सिस्टम अब देखाउन गइरहेको छु। त्यसैको यो पीसीबी किसिमको भएको भएर यसलाई मैले पीसीबी हेर्दै छु अहिले। पीसीबीलाई ठीक गरौँ। अब यो भ्यापर कम्प्रेसर सिस्टम, यो फ्रिज भ्यापर कम्प्रेसर रेफ्रिजरेसन सिस्टम प्रयोग गरेको रेफ्रिजरेटर हो। यो यसको माथिल्लो कम्पार्टमेन्ट यो डबल डोर फ्रिज हो। यसको तल्लो कम्पार्टमेन्ट हो यो। यसको तल प्लस टेम्परेचर हुन्छ भने माथिल्लो कम्पार्टमेन्टमा जहिले पनि माइनस टेम्परेचर हुन्छ। प्रयोगमा आइरहेको रेफ्रिजरेसन सिस्टम भनेको भ्यापर कम्प्रेसर रेफ्रिजरेसन सिस्टम हो है। भ्यापर कम्प्रेसर रेफ्रिजरेसन सिस्टम, कम्प्रेसर रेफ्रिजरेसन सिस्टम। रेफ्रिजरेसन सिस्टम फ्रिजको एउटा स्ट्रक्चर अथवा फ्रिज कम्प्रेसर फ्रिजको होस् वा एसीको होस् सबैको एउटै सिस्टमले काम गर्छ। त्यो एउटै सिस्टम कस्तो हुन्छ भनेपछि कम्प्रेसर, यसको मेन पार्टहरू के हुन्छ भनेपछि एउटा कम्प्रेसर हुन्छ। मेन भनेको कम्प्रेसर, कम्प्रेसर दुईमा कम्प्रेसरबाट निक्लेपछि कन्डेन्सर, कन्डेन्सर तीनमा फिल्टर ड्रायरलाई मेन पार्टमा गन्न मिल्दैन। हाल्न त हालेको हुन्छ मेन पार्टकै रूपमा, तर हाले पनि हुन्छ नहाले पनि हुन्छ। तर त्यहाँ चाहिँ क्यापिलरी ट्युब, यसलाई ठुलो प्लान्टमा एक्सपान्सन भल्भ भन्छ। ठुलो प्लान्ट भन्नाले कोल्ड स्टोरहरूमा कहिल्यै पनि क्यापिलरी ट्युबहरू कमै प्रयोग गरेको हुन्छ फिक्स गर्नको लागि मात्रै भने ठुल्ठुलो प्लान्टहरूमा त्यसले अटोमेटिक काम गर्छ। एक्सपान्सन भल्भको बारेमा फेरि छुट्टै भनौँ है। अनि अर्को चौथो नम्बरको चाहिँ नभई नहुने है भ्यापर कम्प्रेसर रेफ्रिजरेसन सिस्टमको लागि नभई नहुने कम्पोनेन्टहरूमा अब लास्ट भनेको इभापोरेटर। यति चारवटा चिज भयो भने एउटा रेफ्रिजरेसन साइकल पुरा हुन्छ। अब यो चारवटा मध्येमा अब यसको कसरी बसेको हुन्छ फ्रिजकोलाई मैले बुझाएर भन्छु। त्यो हुँदाखेरि कम्प्रेसर एक नम्बरमा हामीले के भनेको थियौँ त कम्प्रेसर। यसको मेन मुटुको रूपमा केलाई लिन्छ हामीले कम्प्रेसरले लिन्छ है। कम्प्रेसरमा तीनवटा पोइन्ट जोडेको हुन्छ। एउटा बडीसँग दुईवटा बडीसँग दिएको हुन्छ भने अर्को एउटा चाहिँ के हुन्छ यसको पिस्टनबाट डाइरेक्ट डिस्चार्जमा लगेर जोडेको हुन्छ। यो चार्जिङ बल्ब हो। यसबाट दुईवटा तार लागेको हुन्छ, एउटा डिस्चार्ज एउटा सक्सन है। अनि यहाँबाट गइसकेपछि यो डिस्चार्ज गएर बाहिरको कन्डेन्सरमा जान्छ सिधै। यो पुरै पाइप हो, यो पुरै पाइप हो। अनि यो पाइप पछि चाहिँ के आउँछ त क्यापिलरी ट्युब आउँछ। यो क्यापिलरी ट्युब आएको हुन्छ। क्यापिलरी ट्युबबाट निस्केर गएर के हुन्छ त यो इभापोरेटरमा। यो इभापोरेटर भनेको के हो त भित्रको चिसो कुलिङ बक्स, कसो कुलिङ बक्स भन्छ। यो भित्रको भाग हो है। यो भित्रको भाग रहेको हुन्छ। अनि यसबाट रिटर्न भएको रेफ्रिजरेन्ट फेरि पुनः केमा आउँछ त यो कम्प्रेसरमै आउँछ। अब यो चाहिँ जाली यसरी बसेको हुन्छ कन्डेन्सरको बाहिर पछाडिपट्टि, फ्रिजहरूको पछाडिपट्टि बसेको हुन्छ। यो यहाँबाट गएको हुन्छ रेफ्रिजरेन्ट, यो बाटो हुँदै बग्छ। यो रेफ्रिजरेन्ट यहाँ जान्छ, यो कन्डेन्सरमा यो भागमा सेलाउँछ। रेफ्रिजरेन्टलाई यहाँ सेलाउने काम गर्छ। सेलाउँदै आउँछ। यहाँसम्म आइपुग्दाखेरि लिक्विड हाई प्रेसर तथा हाई टेम्परेचरमा कम्प्रेसरले हाई प्रेसर तथा हाई टेम्परेचरमा भ्यापर रेफ्रिजरेन्टलाई डिस्चार्ज गर्छ। डिस्चार्ज गरेको कम्प्रेसरबाट डिस्चार्ज गरेको रेफ्रिजरेन्ट सेलाउँदै आउँछ र हाई प्रेसर र लो टेम्परेचरको रेफ्रिजरेन्ट यहाँ आइपुग्छ। फिल्टर ड्रायरले क्यापिलरी ट्युबले प्रेसरलाई ड्रप गर्ने काम गर्छ। हाई प्रेसर र लो टेम्परेचरमा आएको रेफ्रिजरेन्टलाई प्रेसर ड्रप गर्छ भनेको प्रेसर घटाउँछ। अनि यहाँ त्यतिखेर लो प्रेसर र लो टेम्परेचरको प्रेसरलाई घटाइसकेपछि टेम्परेचर पनि अटोमेटिक लो हुन्छ। त्यसैले गर्दाखेरि यहाँ लो प्रेसर र लो टेम्परेचरको लिक्विड रेफ्रिजरेन्ट यहाँ आइपुग्छ। यसले केही मात्रामा लेटेन्ट हिट वरिपरिको लेटेन्ट हिटलाई ग्रहण गरेर केही मात्रामा भ्यापराइज भइहाल्छ भने केही मात्रामा लिक्विड रहन्छ, जुन चाहिँ अब त्यहाँको वस्तुभित्र राखेको वस्तुहरू फ्रिजभित्र राखेको वस्तुबाट ताप ग्रहण गर्छ र यो भ्यापराइज हुन्छ। यो भ्यापराइज भइसकेको रेफ्रिजरेन्ट पुनः कम्प्रेसरको सक्सन लाइनमा यो बाटो हुँदै सक्सन लाइनमा आउँछ। यसरी सक्सन लाइनमा आउँछ र यो फ्रिजमा सर्कुलेसन रेफ्रिजरेन्टको सर्कुलेसन भइरहन्छ। यो डिस्चार्जबाट गयो, यो बाटो हुँदै आयो र यो बाटो हुँदै सर्कुलेसन हुँदै यो बारम्बार सर्कुलेसन हुँदै कम्प्रेसर
साइकल यो रेफ्रिजरेसन भ्यापर कम्प्रेसर साइकल चाहिँ चलिरहन्छ। अब यसैलाई प्र्याक्टिकलमा हेरौँ। कम्प्रेसर हो यो कम्प्रेसर भनेको, यो कम्प्रेसर यसबाट डिस्चार्ज भएको रेफ्रिजरेन्ट, यो रेफ्रिजरेन्ट यो बाटो भएर जान्छ भने चाहिँ यो बाटो गएको यसको सक्सन र डिस्चार्ज 3वटा पोइन्ट हुन्छ। यो 3वटा पोइन्ट कसरी छुट्याउने भने जहिले पनि डिस्चार्ज पोइन्ट के हुन्छ मसिनो हुन्छ, यो सक्सन पोइन्ट जहिले पनि के हुन्छ मोटो हुन्छ। यसरी छुट्याउन सक्नुपर्छ। यो डिस्चार्ज मोटो हुन्छ, मसिनो हुन्छ डिस्चार्ज, सक्सन मसिनो हुन्छ, चार्जिङ पनि मोटो हुन्छ। सक्सन र चार्जिङ मध्ये जुन पनि प्रयोग गर्न मिल्ने भएको भएर सक्सन र चार्जिङ र सक्सन दुइटै के हुन्छ मोटो हुन्छ भने डिस्चार्ज पातलो हुन्छ। यो छुट्याउने एउटा उपाय हो भने अर्को यो हिट हुन्छ, चलेको अवस्थामा छ भने यो डिस्चार्ज हिट हुन्छ। यो साइकल हुँदै यो बाटो हुँदै रेफ्रिजरेन्ट यहाँबाट जान्छ, यो सर्कुलेसन हुँदै रेफ्रिजरेन्ट कुलिङ पुनः यो ठाउँमा आइपुग्छ, यहाँसम्म आइपुग्छ भनेको यो सर्कुलेसन यो बाटो भएर डिस्चार्ज भएको रेफ्रिजरेन्ट यो साइकल हुँदै पुनः यहाँ के आउँछ त क्यापिलरी ट्युब, फिल्टर हुँदै क्यापिलरी ट्युबसँग आउँछ। अब यो क्यापिलरी ट्युब भनेको कुन हो त यो भाग हो हैन त, यो मसिनो यो पाइप यो के गरेछ यहाँबाट भित्र छिरेछ, यो भित्र छिर्छ, योबाट भित्र जान्छ। त्यो अब भित्रको कम्पार्टमेन्टमा हेरौँ। ल अघि मैले त्यो बाहिरबाट देखाएको मसिनो पाइप, यो बाटो यो यहाँ आउँछ र यो रेफ्रिजरेन्ट यो भित्र, यो सक्सन पाइप, यो मोटो पाइप, यो चाहिँ क्यापिलरी ट्युबबाट आएको एउटा लो प्रेसरको पाइप हो। यो प्रेसर यहाँ आएपछि यसले यहाँ भ्यापराइज हुन्छ, यहाँ चिसो छोड्छ। प्रेसर जहाँ कम हुन्छ टेम्परेचर पनि त्यहाँ एकदमै लो हुन्छ, त्यही अनुसारले गर्छ। यो पुरै घुम्दै आउँछ र सर्कुलेसन भएर फेरि यो पाइप सक्सनमा जान्छ। यो भनेको सक्सन पाइप, यो मोटो पाइप। अब यसलाई हामी पछाडिबाट हेर्न मिल्छौँ। यहाँ माथिल्लोमा आइस धेरै जम्ने प्रब्लम आयो भनेदेखि यस्तो कन्डिसनमा यहाँ सेन्सरहरू लागेको हुन्छ, सेन्सरहरूले काम नगरेको हुनसक्छ, बायोमेटल फ्युजहरूले काम नगरेको हुनसक्छ, टाइमरले काम नगरेको पनि हुनसक्छ। यसमा चाहिँ पङ्खा लगाएको हुन्छ भने सिङ्गल डोरमा यस्तो पङ्खा लगाएको हुँदैन। पाइप भनेको यो पाइप हो, यो पाइप पुनः यहाँभित्र आउँछ, यो कम्प्रेसरमा आउँछ, यो नै फेरि यो बाटो भएर फेरि कन्डेन्सरमा जान्छ। यसरी यो साइकल पुरा चलिरहन्छ। अनि यसैमा यो सक्सन भयो ग्यास चार्जिङ। अहिले हामीले यहाँबाट ग्यास हालिराखेका छौँ। यो ग्यास हाल्नको लागि लो प्रेसर साइडमा जोडेको हुन्छ, चलेको अवस्थामा अहिले प्रेसर 8 छ, प्रेसर 8 राखेको छ। ग्यास हाल्नको लागि पहिला भ्याकुम गर्नुपर्ने हुन्छ, त्यसरी भ्याकुम पम्पबाट भ्याकुम गर्नुपर्ने हुन्छ। भ्याकुम गरिसकेपछि पुनः हामीले अहिले क्यान ग्यासबाट ग्यास हालिरहेका छौँ। यसलाई चाहिँ सबै लिकेज टेस्ट गरिसकेपछि यो ग्यास सकिने केस भनेको लिकेज नभइकन सकिँदैन। त्यसैले पहिलो कन्डिसनमा प्रेसर दिएर हेरेर ग्यास सकियो भन्ने त्यतिमिति हुँदैन। प्रेसर दिएर हेरेर कन्फर्म भइसकेपछि यसको यहाँबाट लिकेज थियो पहिला, यसलाई कन्फर्म गरेर टालिसकेपछि मात्रै के गर्यौँ त हामीले ग्यास हाल्ने काम गऱ्यौँ।